जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमनको गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु सुई चाहिँ अब बुढा नियन्त्रण गरेर बालपुरतिर सिधै सुन्छियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नियन्त्रणतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्य त हुँदैन।